केही चाहिँदैन मलाई मेरो माटो भए सुख केही चाहिँदैन भन्नु नै रेट हो यस बाहेक केही छैन हिमाल मेरै पहाड मेरै टाढा टाढा सबै मेरै हिमाल मेरै पहाड मेरै टाढा टाढा सबै मेरै धरती मेरै आकाश मेरै वन पाखा सबै मेरै मर्न बरु तयार छु म माटो खोज्न पाइँदैन मलाई मेरो माटो भए सुख केही चाहिँदैन मेरो भन्नु नै रेस हो यस बाहेक केही छैन देउरालीमा चौतारीमा भन्ज्याङमा मेरो छाया देउरालीमा चौतारीमा भन्ज्याङमा मेरो छाया किन यति धेरै लाग्छ मलाई मेरो देशको माया भोके बस्न तयार छु म झुठो कतै खाइँदैन मलाई मेरो माटो भए सुख केही चाहिँदैन मेरो भन्नु नै रेस हो यस बाहेक केही छैन मेरो भन्नु नै रेस हो यस बाहेक केही छैन मलाई मेरो माटो भए सुख केही चाहिँदैन मलाई मेरो माटो भए सुख केही चाहिँदैन मेरो भन्नु नै रेस हो श्रोताहरू राष्ट्रिय भावनाले ओतप्रोत रहेको यो गीतपछि तपाईँहरूलाई कार्यक्रममा स्वागत गर्दछौँ हामी र कार्यक्रमको सुरुमा हामी नेपाल सन्दर्भमा छौँ र नेपाल सन्दर्भमा आज हामी केही कुरा अशोकजीसँग गर्छौँ र अशोकजी जस्तै अहिले नेपालमा चुनावी माहौल छ होइन हजुर भनेपछि अहिले यो चुनाव त एकदमै नजिक आइसक्यो पछिल्लो अवस्थाको बारेमा अलिकति जानकारी दिनुहोस् न पछिल्लो अवस्था भन्दाखेरि उम्मेदवारहरूको घोषणा भइसकेको छ होइन प्रत्यक्ष र समानुपातिक दुवैतर्फ होइन अनि घोषणापत्रहरू पनि प्रमुख 3 लगायत सबैले चाहिँ लगभग घोषणापत्रहरू सार्वजनिक गरिसकेका छन् होइन अनि प्रचार गाउँ गाउँमा लागिरहेको छ होइन सबै नेताहरू ठुला नेताहरू जाने क्रम जारी छ अब नेकपा माओवादी अलिकति राजधानी केन्द्रित राजनीति गरिरहेको स्थितिमा अरू त्यसभन्दा अरू पार्टीहरू चाहिँ गाउँ घरमा जाने प्रचारमा लागेको देखिन्छ राति झण्डाहरू देखिन्छ अनि
केही झडपहरूको स्थिति छ र गत हप्तादेखि सेना परिचालन पनि भइसकेको स्थिति छ। भनेपछि तपाईँले भन्नुभयो नि घोषणापत्र प्राय सबै दलहरूले सार्वजनिक गरिसके होइन, र अब सबै दलको घोषणापत्र पढेर त साथै पनि लाग्दैन होइन, मलाई त्यस्तै लाग्छ। तर ठुला पार्टीहरू जुन भनौँ न 1, 2, 3, 4 नम्बरसम्ममा आउने पार्टीहरूको घोषणापत्र अघिल्लो चुनाव र अहिलेको चुनावमा एकदमै फरक के छ अथवा उस्तै हो? विशेषतः भन्नुपर्दा घोषणापत्रको बारेमा चाहिँ नि अब एउटा चाहिँ नि माओवादी र चाहिँ नि अरू राजनीतिक दलहरूको बिचमा चाहिँ जुन टक्राव रह्यो संहिताको विरुद्धमा संहिताको बारेमा, त्यसैले गर्दा नि अहिलेको चाहिँ नि संविधान सभा चाहिँ नि विघटन भयो होइन। त्यसमा मेन अहिले चाहिँ नि सबैले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छन्, तर पछाडि चाहिँ नि के भनेका छन् भने माओवादीले चाहिँ पहिचान सहितको भनेको छ, जुन जातीयसँग सम्बन्धित हुन आउँछ जस्तो लाग्छ मलाई, एकल जातीय। तर अरू चाहिँ नि नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका अरू दलहरूले चाहिँ विशेष त हामी नेपाली कङ्ग्रेस नेकपा एमाले भन्छौँ होइन, अरू मधेसवादी भन्दा पनि जातीय भन्नाले मेन राजनीति गर्ने, राष्ट्रिय राजनीति गर्ने हामी 3 पार्टीको बारेमा म भन्नुपर्दा चाहिँ बहुपहिचान सहितको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिरहेका छन्। अनि अब अहिले चाहिँ अलिकति आर्थिकको कुराहरू गरिरहेको छन् होइन, किन भन्दा अहिले त यो संविधान सभा तपाईँको चाहिँ 4-5 वर्षको कुरा हो होइन, 1 वर्षभित्र सबैले कमिटमेन्ट गरेका छन् कि संविधान बनाउनु पर्छ। त्यही भएर पछिल्लो बजेका वर्षहरूमा कसरी आर्थिक लक्ष्यहरू पार गर्न सकिन्छ भन्ने कुरा नि अलि यही घोषणापत्रमा देखिन्छ पहिलाको भन्दा। ठिकै छ, घोषणापत्रको बारेमा फेरि अर्को कार्यक्रममा फेरि पनि विचार विमर्श गरौँला। तर अब जस्तो अहिले यो प्रचार प्रसारमा चाहिँ चुनावी दलहरू कसरी अगाडि बढिरहेका छन्? प्रसारको कुरा गर्दाखेरि चाहिँ नि अहिले तपाईँको एउटा चाहिँ प्रसारसँग जोडिएको कुरा के भन्दा आचार संहिता हो होइन। कतिपय ठाउँहरूमा आचार संहिताहरू उल्लङ्घन पनि भएको पाइन्छ होइन। तपाईँको प्रत्यक्षतर्फ अहिले तपाईँको जुन खर्च गर्ने रकम चाहिँ जुन चाहिँ सरकारले चाहिँ संविधान निर्वाचन समितिले भनौँ चाहिँ तोकेको चाहिँ 10 लाखसम्म खर्च गर्न पाउने प्रत्यक्षतर्फ, र 1 लाखसम्म चाहिँ नि तपाईँको समानुपातिकले खर्च गर्न पाउने प्रत्येक उम्मेदवारले भनेको छ होइन। अनि जम्मा 2वटा गाडी मात्र यो प्रत्येक चाहिँ प्रयोग गर्न पाउने भन्ने कुरा आएको छ। त्यही हो। अब अहिले भर्खरै तपाईँको अब एकजना मधेसवादी नेता चाहिँ नि विजय कुमार गच्छेदारको विरुद्धमा पनि एउटा कुरा पनि आइरहेको थियो कि धेरै गाडीहरू प्रयोग गरिए भनेर चाहिँ सर्वोच्च अदालतमा पनि चाहिँ मुद्दा परे, एकजनाले रिट दायर गरेको जस्तो मलाई लाग्छ। त्यही हो, प्रचार एकदम लागिरहेछ। सबैजनाहरू चाहिँ गाउँ घर चाहिँ हामीले मत देऊ, हाम्रो घोषणापत्र यो छ भनेर चाहिँ लागिरहेको छ। नेताहरू गाउँ पस्ने कार्यक्रम फेरि सुरु भएको छ। एकदमै। अब जस्तै चुनाव भन्ने बित्तिकै यो निषेधको राजनीति पनि सुरु हुन्छ चुनाव सँगसँगै। यो मेरो किल्ला, यो उसको किल्ला भन्ने, त्यसबिचमा के छ, झडपका समाचारहरू आछन् कि छैनन्? झडपको कुरा गर्दाखेरि आज भर्खरै समाचारमा हामीले चाहिँ पत्र पत्रिकामा पढ्न पाइयो के भन्दाखेरि तपाईँको चाहिँ जुन तराईबाट नेकपा माओवादीका जुन अहिले एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्ड चाहिँ विराटनगरबाट चाहिँ एउटा पहाडी भेगमा चाहिँ भेडेतारतिर कता जाँदै हुनुहुन्थ्यो अरे होइन। त्यहाँ चाहिँ विभिन्न विशेष त हाम्रो माओवादी बिच नै अहिले चाहिँ झडपको स्थिति छ। किन भन्दाखेरि अब उनीहरू चुनाव चाहँदैनन् होइन। त्यो जाँदा जुन बाटोमा चाहिँ विभिन्न रुखहरू ढालिएर चाहिँ अवरोध सिर्जना गरिएको भन्ने समाचारमा हामीले पढ्न पायौँ। त्यस्तै गरी भर्खरै एमालेका सचिव चाहिँ शङ्कर पोखरेल जुन चाहिँ दाङ जिल्लाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ नेकपा एमालेबाट, उनको गाडी पनि प्रसारमा चाहिँ तोडफोड गरिएको, जुन वैद्य माओवादीद्वारा तोडफोड गरिएको भन्ने समाचार आयो। अनि विभिन्न चाहिँ उम्मेदवारहरूको घर चाहिँ कालो झन्डा चाहिँ गाडिएको भन्ने पनि हामी समाचारमा सुनिरहेका छौँ। त्यस्तै गरी अहिले चाहिँ जुन नेकपा माओवादीका चाहिँ अध्यक्ष प्रचण्ड जुन तराई जिल्ला सिराहा क्षेत्र नम्बर 5बाट उठ्ने भन्ने चाहिँ उम्मेदवार दिएका छन्, त्यहाँ पनि प्रसारको क्रममा एउटा मलाई नाम झट्टै याद भएन, कुनै एउटा गाविसमा चाहिँ सकेट बमहरू फेला परेर चाहिँ सेनाको डिस्पोजल टोलीले चाहिँ त्यसलाई निष्क्रिय गरेको भन्ने पनि हामी समाचारमा सुन्न सक्छौँ। श्रोताहरू, आजको नेपाल सन्दर्भलाई हामी यही टुङ्ग्याउँछौँ र अब हामी कार्यक्रमको अर्को भाग जुन रहेको छ हाकाहाकी, त्यसतर्फ प्रस्थान गर्दैछौँ। र कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ गैर आवासीय नेपाली सङ्घ को अस्ट्रेलिया अन्तर्गतको साउथ अस्ट्रेलियन च्याप्टरका संयोजक श्री रमेश जोशीलाई कार्यक्रममा स्वागत गर्छौँ। रमेश जोशी, कार्यक्रममा स्वागत छ। धन्यवाद।
जस्तै अब कार्यक्रमको सुरुमै म तपाईँलाई प्रश्न के राख्न चाहन्छु भने जस्तै हामी धेरैजनाले भनेको सुन्छौँ होइन, जस्तै यो गैर आवासीय नेपाली सङ्घ जुन छ एनआरएनए, त्यसले के गर्छ, त्यसको उद्देश्य के हो अझसम्म पनि हामीलाई थाहा छैन, अथवा त्यसको बारेमा ठोस त्यसले के गर्छ भन्ने कुरा चाहिँ धेरैजनाको जिज्ञासा हामीले पाएका छौँ। त्यस कारणले एकदमै सर्टकटमा एकदमै बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ गैर आवासीय नेपाली सङ्घ साउथ अस्ट्रेलिया त्यसको मुख्य उद्देश्यहरू के हुन्? अब रोना चाहिँ गैर आवासीय नेपाली सङ्घ भन्ने बित्तिकै अब संसारभरि छरिएर रहेका नेपालीहरूलाई एकत्रित गरेर नेपालीहरूको हक अधिकारहरू र उनीहरू कसरी सर्भाइभ गर्ने आदि इत्यादि भन्ने हिसाबले नै यसलाई चाहिँ स्वच्छ हिसाबले बनाइएको हो। यसका विदेशमा बस्ने नेपालीहरूको हितलाई संरक्षण गर्ने एवं नेपालको प्रवर्धन गर्ने एउटा मुख्य उद्देश्य हो। अर्को विदेशी मूलमा नेपाली संस्कृति र पर्यटनको प्रवर्धन गर्ने, नेपाललाई प्रमोट गर्ने, हजुर, यी यस किसिमका चाहिँ के भन्यो उद्देश्यहरू लिएर एनआरएन अगाडि बढिरहेको हो। र अब अहिले यो ग्लोबलाइजेसनको क्रममा संसार नै एउटा कोठाभित्र आइसकेको अवस्थामा चाहिँ अब संसारभरि नेपालीहरू छरिएका छन् र त्यसले नेपाललाई हामी कसरी अब सहयोग गर्न सक्छौँ र एकचोटिको नागरिक सधैँको नेपाली नागरिक भन्ने पनि यसले उद्देश्य लिएर अगाडि बढेको छ, जसले गर्दा हामी विदेशमा बसेका नेपालीहरूले पनि नेपाललाई पनि केही गर्न सकौँला, जुन ठाउँमा हामी जन्म्यौँ त्यो ठाउँमा पनि केही गर्न सक्छौँ कि जुन समस्याबाट हामी यहाँ आइपुगेका छौँ अब आउने पिँढीले त्यो समस्याहरू भोग्नु नपरोस् भनेर केही हामी यहाँबाट पनि आफ्नो हात दिन सक्छौँ कि भन्ने उद्देश्यले नै यो गठन भएको र यसका खास उद्देश्यहरू नै यही हुन्। रमेशजीले भन्ने अनुसार संसारभरि रहेका नेपाली चाहिँ नि भन्नुभयो। अब कुरा गरौँ संसारभरि भन्नाले साउथ एसिया कुन संसारमा पर्दो रहेछ? तपाईँलाई मलाई जानकारी भएअनुसार जुन चाहिँ नि इन्डिया जुन साउथ एसियामा अरू छन् यिनीहरूलाई चाहिँ त्यति इन्क्लुड भएको मानिँदैन। अझै भन्ने हो भने चाहिँ नि तपाईँको जुन मिडल इस्टमा जति देशहरू छन् त्यहाँबाट नि के प्रतिनिधित्वहरू भएको छ या छैन? अब एनआरएन को सदस्यता अथवा एनआरएन संसारभरिका झन्डै 65 देशमा यो स्थापना भएको छ र यसको विधान अनुसार नै सार्क मुलुकभन्दा बाहिर बस्नेलाई मात्र एनआरएन मानिने, एनआरएन को सदस्य मानिने भन्ने यसको विधानमा भएको हुँदा र त्यसकारण सार्क मुलुकभन्दा बाहिर बस्नेहरू मात्र एनआरएन का सदस्य हुन पाउँछन्। तपाईँले भन्नुभयो नि जस्तै अब सार्क भन्दा बाहिर बस्ने नेपालीहरू मात्रै सदस्य हुन पाउँछन् भनेपछि यो सार्कभित्र पर्ने नेपालीहरूलाई चाहिँ किन समाहित नगरिएको? जस्तै त्यसको कुनै ठोस कारण केही छ कि छैन? अब यो नीति निर्माण बनाउने बेलामा कुन किसिमले यसलाई हेरियो भनेर ठ्याक्कै यही हो भनेर त मैले पनि भन्न सक्दैन होइन, किनभने अब यसको अब यो स्थापना भएको 10 वर्ष भयो, म यसमा संलग्न भएको मात्र 4 वर्ष भयो, विदेश आएकै 5 वर्ष भयो, त्यसकारण यही हो भनेर त मैले भन्न सक्दैन। तर सार्क मुलुकहरूमा जस्तो भारत र नेपालको हकलाई हेरेर होला, भारत र नेपालको सीमा चाहिँ ओपन भएको, कुनै भिजाको सिस्टम छैन अनि बिना रोकटोक आवत जावत गर्न सकिन्छ र भारतमा भन्ने हो भने अब नेपाली भाषीहरू झन्डै 50 लाख भन्दा बढी बसेको हुनाले त्यसलाई कसरी छुट्याउने त, कुन नेपाली हो भन्ने पनि समस्या होला भन्ने हिसाबले अब इन्डियालाई मात्र कसरी राख्ने त भनेर पुरै सार्कलाई त्यसमा समेटेको कि भन्ने यो मेरो आफ्नो विचारमा त्यस्तो हो कि जस्तो लाग्छ मलाई चाहिँ। हजुर, जस्तै अब हामीले पनि जस्तै वेबसाइटहरूमा सर्च गर्दाखेरि खासै केही पाएनौँ होइन, जस्तै अब सार्क राष्ट्र बाहिर बसेकालाई मात्रै सदस्यता प्रदान गर्न सकिनेछ भनेर भनिएको छ, तर अब त्यसको कारण चाहिँ खासै खुलाएको छैन। त्यस कारणले ठिकै छ, यो विषयलाई यहीँ छोडौँ। अब जस्तै भर्खरै राष्ट्रिय सम्मेलन सकियो काठमाडौँमा होइन, जस्तै अब त्यसमा पनि त्यसको यो घोषणापत्रको सुरुमै के भनिएको छ भने कार्यक्रमको जुन उद्घाटन छ त्यो गर्दाखेरि चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ गैर आवासीय नेपाली सङ्घलाई नेपालमा दर्ता गराएको प्रमाणपत्र पनि प्रदान गरियो भनेर जुन लेखिएको छ, जस्तै योभन्दा अगाडि चाहिँ किन दर्ता हुन सकेन नेपालमा? यसको अब खास कुरो के हो भनेपछि दर्ता पहिला पनि यसलाई दर्ता गर्न खोजेकै हो, तर एनआरएनले चाहिँ आफ्नो विधानमा र एनआरएनको आफ्नो धारणा के थियो भने 183 दिन भन्दा बढी विदेशमा बसेको मान्छे एनआरएन हुन पाउने भनेर चाहिँ एनआरएनको दाबी भनौँ, हामी विदेशमा बस्नेहरूको संस्थाको दाबी चाहिँ 183 दिनभन्दा बाहिर बस्नेलाई एनआरएन मान्नुपर्छ
भन्ने हाम्रो माग थियो। भनेपछि नेपाल सरकारले 2 वर्षभन्दा बढी भएकोले मात्र एनआरएन हुन पाउँछ भन्ने कुराले यो चाहिँ दुईटैको अब यो बार्गेनिङ चलिरहेको थियो र अहिलेको अवस्थामा आएर अब संसारभरि नै धेरै देशहरूमा चाहिँ एनआरएन भइसकेको यो विरोध धेरै ठुलो संस्था भइसकेको हुनाले अब यसलाई दर्तै गर्नुपर्छ र यो अवस्थामा फेरि त्यो जुन सरकारले बनाएको 2 वर्ष नियम छ त्यसलाई संशोधन गर्नको निमित्त नेपालमा अहिले पार्लियामेन्ट पनि नभएको हुँदा त्यो नसकिने भएको हुनाले अब हामीलाई दर्ता गर्नुपर्ने बाध्यता पनि भएको हुनाले हामीले अहिले त्यही नियमलाई 2 वर्ष नियमलाई टेकेर दर्ता गरेको हो। भनेपछि अहिले गैर आवासीय नेपाली सङ्घको विधान अन्तर्गत चाहिँ 183 दिनको ठाउँमा 2 वर्ष भन्ने अवस्था आयो। हजुर हजुर अहिले संशोधन गरेर 2 वर्षभन्दा बढी भन्ने आयो। रमेशजी, अब यो अहिले मैले चाहिँ नि बुझ्न नसकेको कुरा होइन, सायद हाम्रो श्रोताहरू पनि यसमा बुझ्नु भएको छैन होला। यो जस्तो अहिले विश्व सम्मेलन भयो नि, यो जस्तो हाम्रो नेपाली राजनीति अनुसार अब वडा जिल्ला अञ्चल हुँदै राष्ट्रिय राजनीति पुग्छ, त्यस्तै गरी यो हायरार्की सिस्टम कस्तो रहेछ त यो तपाईँहरूको? सबैभन्दा पहिला त यो यसका यो एक किसिमले त यो भर्खरै अब नयाँ संस्था भएको हुनाले यो पनि अझै कसरी यसलाई लाने, कसरी यसलाई चाहिँ पहिला एउटा केन्द्रीकृत व्यवस्था अनुसार चलेको थियो। अस्ट्रेलियाको हकमा कुरा गर्दा गएको यो अधिवेशनदेखि गएको यो यही सालदेखि यसलाई चाहिँ विकेन्द्रीकरण गरेर सबै स्टेटहरूमा पनि ल्याइएको छ। पहिला खालि सिडनीमा मात्र एउटा केन्द्रमा मात्र थियो र त्यस किसिमले अब मलाई लाग्छ अरू देशहरूमा पनि पहिला स्टेटमा, त्यसपछि नेसनल वाइज र त्यसपछि ग्लोबल वाइज यसको चाहिँ 3 तह 3 टायर सिस्टम छ जस्तो मलाई लाग्छ। भनेपछि अलि अघिको प्रश्नलाई अलिकति छुट्याउँ, तपाईँले अहिले भोट हाल्नुभयो कि हाल्नु भएन? मैले ग्लोबलमा चाहिँ भोट हालिनँ किनभने 100 अस्ट्रेलियामा 100 जनाको कोटा थियो। त्यसको चाहिँ भोट हाल्नको निमित्त म त्यसमा एलिजिबल त थिएँ, तर म चाहिँ नेपाल जाने भएको भए म त्यो सदस्यता लिने थिएँ, तर म जान नसक्ने भएको हुनाले मैले चाहिँ त्यो भएको 100 जनाको कोटा कमसेकम अस्ट्रेलियाले त पाउनु पर्यो भनेर मैले त्यसमा दाबी गरेन। भनेपछि भोट हाल्न प्रत्यक्ष नै जानुपर्ने रहेछ? हो, भोट हाल्न प्रत्यक्ष नै जानुपर्छ। जस्तै अहिलेको चुनावमा जस्तै अब सुरुमा चाहिँ 5 जना उम्मेदवारहरू हुनुहुन्थ्यो होइन सम्मेलन अगाडि, त्यसपछि 3 जनाले नाम फिर्ता गर्नुभयो र 2 जनाको नाम मात्र बाँकी रह्यो। त्यसमा पनि अब एनआरएनए अस्ट्रेलियाको जुन सौभाग्य स्वरूप भनौँ शेष खलेजीले चाहिँ अध्यक्षमा जित्नुभयो भनेपछि त्यसको प्रत्यक्ष फाइदा के हुन जान्छ? जस्तै मैले भन्नु खोजेको के हो भने नेपालमा जस्तै कुनै जिल्लाको कुनै नेता प्रधानमन्त्री भयो भने त्यो प्रधानमन्त्रीले आफ्नो जिल्लाको चाहिँ एकदम भरमग्दुर प्रयासले विकास गर्छ होइन। त्यसरी हेर्ने हो भने जस्तै अस्ट्रेलियामा रहनुभएका शेष खले अध्यक्षको पदमा जित्नुभयो, त्यसको केही असरहरू अथवा त्यसको केही प्रत्यक्ष फाइदा देशलाई पुग्छ कि पुग्दैन? अब अस्ट्रेलियाको हकमा कुरा गर्ने हो भनेपछि अस्ट्रेलियामा बस्ने नेपालीहरूलाई अवश्य नै त्यसले फाइदा पुर्याउँछ, किनभने हामीलाई उहाँसम्म पुग्नलाई हाम्रो पहुँच सजिलो हुन्छ। जतिखेर पनि हामी उहाँलाई भेट्न सक्ने, उहाँलाई चाहिँ हाम्रो चाहिँ नेसनल मिटिङहरूमा अथवा स्टेटका मिटिङहरूमा पनि बोलाउन सकिने र यो सजिलो तरिकाले उहाँसँग भेट्न सक्छौँ। र त्यसै किसिमले अब अरू देशमा अमेरिकाको मान्छे अथवा जापानको मान्छे, युरोपको मान्छे अध्यक्ष भएको भए जति त्यो देशका मान्छेहरूलाई सजिलो हुन्थ्यो उहाँसँग कम्युनिकेसन गर्न, त्यति चाहिँ हामीलाई हुँदैन थियो होला। त्यो पक्कै हाम्रो लागि केही न केही बेनिफिट त हो। भनेपछि आफ्नो घरभन्दा पल्लो घरमा बस्ने छिमेकी जस्तै हुनुभयो शेष खले कार्यक्रमको दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यसो भन्न सकिन्छ। हजुर श्रोताहरू, हामी यो हाकाहिकलाई फेरि कन्टिन्यू गर्ने नै छौँ र अब बेला भएको छ साङ्गीतिक विश्रामको र अब बज्ने गीत रहेको छ तुरुरुरु। Bunking class, drinking booze, taking yours away. First kiss girl, but not in love, smoking every day. Twist and turn in every class, punishments are they. Big gang boys standing by, we're coolest anyway. I say, Ramai bitau yo.
भनेपछि अब एउटा क्वेसन के गर्नु क्वेसनमा मलाई क्वेसन जोड्नु मन लाग्यो होइन अहिलेको विगतका 10 वर्षको के अरे एनआरएनको इतिहास हेर्ने भने जहिले पनि एकल होइन भन्नाले के अरे सहमतिबाट प्रेसिडेन्ट होइन अध्यक्षमा छानिने त्यस्तो थियो तर यो पालिको सिचुएसन त 5-5जनाले आफ्नो नाम चाहिँ उम्मेदवारी दिएका थिए यो के कारणले होला अब यो के कारणले होला भन्नुभन्दा पहिला अब ठिक सोध्नुभयो तपाईँले योभन्दा पहिला अब यसको सङ्ख्या बढ्दै गएको छ विभिन्न देशमा यसका शाखाहरू फैलिँदै गएको छ र मान्छेहरूको आफ्नो आफ्नो इन्ट्रेस्टहरू बढ्दै गएको हुन्छ म पनि यसमा केही गर्न सक्छु कि मेरो पनि केही योगदान हुनसक्छ कि भन्ने सबैको इच्छा पलाउनु स्वाभाविक हो होइन र अब योभन्दा पहिले सहमतिमा अध्यक्षहरू चुनिए बाँकी रहेका मेम्बरहरूको त इलेक्सन पहिला पनि हुन्थ्यो र यो चोटि अध्यक्षमा नै पहिला 5 जना थिए त्यसपछि चाहिँ सहमतिमा बसेर चाहिँ 2 जनाका बीचमा प्रतिस्पर्धा भयो मलाई लाग्छ आजको समयमा 21औं शताब्दीमा चुनाव भएर चुनावले चाहिँ के भन्यो यो झन् तपाईको प्रजातान्त्रिक प्रक्रियाबाट नेतृत्व चुनिनु अझ राम्रो कुरो हो जस्तो लाग्छ मलाई यसलाई यसरी हेर्न सकिँदैन प्रायः जसो मान्छेले के कुरा गर्छन् भने अब जति पनि मान्छेहरू उठिरहेछन् नि अब यिनीहरूको 10 वर्षपछिको नाम कमाइसकेपछि एउटा चाहिँ ठाउँ बनाइसकेपछि मान्छेहरूले राजनीतिकरण गर्न खोजिरहेको हो कि जस्तो क्वेसन गर्छन् तपाईँलाई के लाग्छ त्यसमा अब यो मलाई लाग्छ क्वेसनको लागि क्वेसन मात्र हो जस्तो लाग्छ जस्तो अहिले हाम्रो शेष घले दाइ यसको अध्यक्ष हुनुभएको छ उहाँ कहीँ कतै कुनै पार्टीमा अहिलेसम्म संलग्न नभएको मान्छे म राजनीतिमा लाग्दैन भनेको मान्छे अहिले अत्यधिक बहुमतका साथ चुनाव जितेर आउनु भएको छ भनेपछि जसले यस किसिमका कुराहरू गरिरहेको छ अथवा आरोपहरू लगाइरहेको छ कि एनआरएनमा राजनीति भइरहेको छ भन्ने कुरो त्यसको जवाफ एनआरएन के अरे अहिले एनआरएनको अध्यक्ष शेष घले दाइको नामले नै त्यसको जवाफ दिन्छ भन्ने मलाई लाग्छ तपाईले भन्नुभयो नि जस्तै शेष घले चाहिँ कुनै पनि राजनीतिक पार्टीसँग आबद्ध हुनुहुन्न त्यो हामीले पनि देखि सुनेकै कुरा हो होइन तर जस्तै भविष्यमा एनआरएनका जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू चाहिँ नेपालको कुनै राजनीतिक पार्टीको झण्डा मुनि बस्ने सम्भावना छ कि छैन जस्तै मैले भन्न खोजेको जस्तै प्रजातान्त्रिक मुलुकमा प्रजातान्त्रिक पद्धति अनुसार कुनै पनि राजनीतिक पार्टीप्रति आस्था राख्नु नराम्रो कुरो होइन तर त्यति भन्दै जस्तै अब तपाईँ एउटा संस्थाको अध्यक्ष पदमा हुनुहुन्छ अथवा अरू कुनै पदमा हुनुहुन्छ होला तर पनि तपाईँको भित्री आस्था चाहिँ कतै गएर राजनीतिक पार्टीसँग जोडिन पुग्छ र भोलिपछि तपाईँले नचाहँदै पनि त्यो पार्टीका एजेन्डाहरू चाहिँ लागू गर्नेतर्फ अग्रसर हुने त्यस्तो सम्भावना देखिन्छ कि देखिँदैन त्यो अलिकति हाम्रो विधानले पनि त्यसलाई रोकेको छ रनासजी होइन कि यदि तपाईँ कुनै पार्टीको भातृ सङ्गठनमा कार्यरत हुनुहुन्छ भने तपाईँले एनआरएनको कुनै पनि पदमा तपाईँ चाहिँ आउनु पाउनुहुन्न एनआरएनको पदमा आउनु पाउनुहुन्न त्यसकारण त्यसले पनि त्यसलाई रोक्छ र अर्को कुरो के हो भनेपछि मानिस यस्तो प्राणी हो जो राजनीतिक प्राणी हो राजनीतिबाट टाढा त रहन नै सक्दैन कुनै पनि हालतमा जसले जति सुकै हिसाबले राजनीति फलानु होइन भने पनि आखिर उसले भोट हाल्नै पर्छ एक समयमा गएर त ऊ राजनीतिक प्राणी बन्छ नै तर एक्टिभ राजनीतिमा भएका मान्छेहरू जो त्यसका भातृ सङ्गठनहरूमा काम गरेका मान्छेहरू दुईटैतिर एउटा पदमा बस्न चाहिँ नपाउने व्यवस्था छ मैले पनि पत्र पत्रिकामा पढेको होइन शेष घलेजीले जुन तपाईँले कुनै राजनीतिक आस्था राख्नुहुन्न भन्ने कुरा आयो होइन तर कतिपय मान्छेहरू र कतिपय मिडियाहरूले यस्तो भनेको नि सुने कि शेष घलेजीलाई नेकपा माओवादी र नेपाली कङ्ग्रेसले चाहिँ सहयोग गरेको भन्ने चाहिँ नि सुने तपाईँलाई यो प्रश्न सोद्धा कतिको चाहिँ नि जायज हो या होइन मलाई थाहा छैन तर तपाईँले कस्तो सुन्नुभएको अब प्रश्न एकदम जायज हो हेर्नुहोस् अब यो मैले भने नि चुनावका क्रममा विभिन्न किसिमको इन्ट्रेस्टले विभिन्न किसिमका कुराहरू त आउँछन् एक अर्को कुरो के छ भनेपछि झन्नै सार्क मुलुकभन्दा बाहिर रहेका मुलुकहरूमा 32 लाख भन्दा बढी नेपालीहरू छन् तिनीहरूको प्रतिनिधित्व गर्दै हुनुहुन्छ एनआरएनको अध्यक्षले र विदेशमा भएको सिप र आर्थिकलाई नेपालमा चाहिँ लागू गर्ने हो त्यही भएर नेपालका पार्टीका राजनीतिक नेताहरूसँग उहाँले भेट्नै नभेट्नै सम्पर्कै नगरिकन त कसरी हुन सक्छ काम गर्नै गाह्रो हुन्छ त्यसकारणमा उहाँले सबै राजनीतिक नेताहरूलाई भेट्नुपर्छ तर उहाँले मलाई चुनाव भोट तपाईको मान्छेले भोट हाल्नु पर्यो मलाई चुनाव जिताइदिनुहोस् भनेर झोला लिएर उहाँहरूलाई भेट्नुभयो या मेरा यी एजेन्डाहरू छन् म देशमा यो गर्न सक्छु र विदेशी भूमिमा भएको सिपलाई यसरी ल्याउन सक्छु भनेर भेटेका हुन् कुन अर्थमा भेटेका हुन् भन्ने कुरो सबैभन्दा पहिला निर्कुल हुनुपर्छ भन्ने लाग्छ मलाई भनेपछि यो साधारण भेटघाटलाई चाहिँ नि यो मिडियाहरूले अलिकति बढाइ चढाइ गरेर लिएको कुरा हो जस्तो लाग्छ तपाईँलाई मैले अहिलेसम्म शेष दाइको बारेमा थाहा पाए अनुसार त्यस्तै हो जस्तो लाग्यो मलाई
भनेपछि मिडियाहरूको जुन एउटा चलन चल्ती परम्परा र पत्रिका बिगाउने एउटा मसला पनि हो, कुनै पनि विषयलाई अतिरञ्जित गरेर प्रचार प्रसार गर्नु होइन। त्यसैको शिकार शेष घलेजी पनि चुनावताको हुनुभयो भन्ने हामी निष्कर्ष निकाल्न सक्छौँ होला। हजुर हजुर रमेशजी। हजुर पक्कै त्यस्तै हो। अब सबै पत्र पत्रिकाहरूले त्यसरी लेखेको पनि नहोला, हेर्नुहोस् त्यसमा पनि केही राम्रा पत्रिकाहरू जसले चाहिँ कि वास्तवमा चाहिँ पत्रकारिता नै गर्छ इमान्दारिता साथ, तिनीहरूले पक्कै त्यस किसिमले लेखेका छैनन्। र अब यो पेपर पत्रिका बेच्नको लागि मात्र चलाएका मान्छेहरू जो छन्, यसलाई नै अब तपाईँको यो कमाइ खाने भाँडो बनाएकाहरूले पक्कै त्यस किसिमले लेखेका होलान्। त्यही भएर पत्रकारहरूको पनि विभिन्न किसिमको स्तर हुन्छ। हजुर ठिकै छ, यो विषयलाई पनि अब यहीँ छोडौँ र अब हामी जुन तपाईँ साउथ अस्ट्रेलियन च्याप्टरको संयोजकको रूपमा हुनुहुन्छ, त्यस कारणले अब हाम्रो कुराकानीलाई यो साउथ अस्ट्रेलियामै केन्द्रित गरौँ अलिकति। जस्तै यहाँ साउथ अस्ट्रेलियामा पनि जुन साउथ अस्ट्रेलियन च्याप्टरको गैर आवासीय नेपाली विश्व सङ्घ अन्तर्गतको एउटा च्याप्टर खडा हुनुभन्दा पहिला पनि अरू विभिन्न संस्थाहरू यहाँ थिए र छन् पनि होइन, र उनीहरू पनि कुनै न कुनै हिसाबमा चाहिँ सामाजिक कार्यमा संलग्न भइरहेका छन् अहिलेसम्म। अहिले हामीले देखेको पनि त्यही नै हो। तर जस्तै हामीलाई कस्तो भान हुन्छ भने कुनै पनि चाडपर्व आउँदाखेरि, जस्तै अब गएको तिजमा भनौँ अथवा अहिले पनि तिहारको कार्यक्रम अथवा दसैँको कार्यक्रम 4-5वटा जुन सङ्घ संस्था जति हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नै हिसाबले छुट्टा छुट्टै कार्यक्रम गरिरहनु भएको हामीले पाएका छौँ। र त्यो सबैलाई एकत्रित गरेर एउटा साझा कार्यक्रम बनाउनेतर्फ चाहिँ यो एनआरएनको पहल के छ? यसमा पक्कै एनआरएनले पहल गर्छ। अब के छ भने एनआरएन यस किसिमले यो विकेन्द्रीकरणका अन्तर्गत यसरी गठन भएको साउथ अस्ट्रेलियामा यो पहिलोचोटि हो। त्यसकारण तर ती जो सङ्घ संस्थाहरू जो यो प्रोग्रामहरू गरिरहेका छन् यो चाहिँ अलि पहिलेदेखि यो ठाउँमा एक्टिभ भएका सङ्घ संस्थाहरू हुन् र उनीहरूसँग कुरा गर्दा उनीहरूले अब हामीले पोहोर पनि गरेको प्रहार पनि गरेको हाम्रो यो परम्परा नै भइरहेको छ र यसरी यसलाई हामीले छोड्न सक्दैनौँ भन्ने कुराहरू छन्। भनेपछि अब ल ठिकै छ त, एक समयमा आएर चाहिँ कसरी 2-3टा सङ्गठनहरूले गरिरहेका कामहरूलाई एक ठाउँमा ल्याउन सकिन्छ भनेर कुराकानी चाहिँ गरिरहेछौँ। तर हामीले पहिलेदेखि लिगेसीका हिसाबले गरिरहेको हुनाले यसलाई निरन्तरता दिनुपर्छ भनिरहनु भएको छ। अब राम्रो काम गरिरहनु भएको छ, नगर्नुहोस् भनेर रोक्न पनि गाह्रो भयो र त्यही चिज उहाँहरूले नै गरिरहेकोले हामीले पनि अर्को ठाउँमा गर्ने हो भने यहाँ भएका 5-7 जना नेपाली त छौँ, त्यो पनि अर्कोतिर बाँडिने को कता जाने भन्ने समस्या भन्ने हुनाले पनि हामीले त्यो कुनै कार्यक्रम नगरेर पुरानै यहाँ भएका सङ्घ संस्थाहरूले गरिरहेका कामलाई नै हामीले चाहिँ बाहिरबाट सपोर्ट गरिरहेको अवस्था हो अहिले। यस्तो देखिन्छ नि त। त्यसो भए एनआरएनले के अरे आफ्नो भूमिका निर्वाह गरेको देखिएन जस्तो मलाई चाहिँ लाग्छ होइन। किनभने अब अरू संस्थाले गरिरहेको छ, मैले किन गर्ने भने जस्तो भयो होइन। एनआरएन त जहिले पनि मेरो क्वेसन के हुन्छ भने हाम्रो कुरा साझा कुरा यहाँ हाम्रो रेडियोमा के हुन्थ्यो भने एनआरएनले यो जति पनि सङ्घ संस्थाहरू छन् होइन त्यसमा एक्टिभ के पनि देखिएन क्या। जस्तै अब पेपर मात्रै भयो क्या, तपाईँले भनेको छ गर्दैछु भने जस्तो देखियो। त्यो एक्टिभली लागेको कोही पनि पाइएन कि। यो एक्टिभ नलाग्ने कारण के हो? तपाईँहरूको मेम्बरहरूसँग कुरा नमिलेको हो कि एजेन्डा राम्रोसँग तपाईँहरूको क्लियर नभएको हो कि लोकल कमिटी के गर्ने भनेर हो कि? अलिकति स्पष्ट पार्नु पर्यो। अब सञ्जीवजी कुरो के छ भने एक्टिभ नभएको काम नगरेको भन्ने कुरो त होइन। हेर्नुहोस् किनभनेपछि तपाईँको यो हाम्रो इलेक्सन भएर यो कमिटी बन्ने बित्तिकै नेपालमा धेरै ठुलो अब सुदूरपश्चिममा बाढ पीडितहरूलाई चाहिँ सहयोगको लागि हामीले फुटबलको आयोजना गऱ्यौँ र 2,15,000 रुपियाँ हामीले यहाँबाट उठाएर दियौँ। अरू सङ्घ संस्थाले त्यो कामहरू गरेका थिएनन्, हामीले त्यो गऱ्यौँ। अब तिजको कुरो आयो अनि अब त्यसपछि चाहिँ के भयो भने यो फेस्टिभलको सिजन पनि सुरु भयो, जुन चाहिँ कार्यक्रमहरू उहाँहरूले पहिलेदेखि गरिरहनु भएको एकातिर। अर्कोतिर के भयो भनेपछि अहिले चाहिँ यो ग्लोबल हाम्रो सम्मेलनको लागि नै सबै साथीभाइहरू त्यसमै लागे, जसमा चाहिँ 4-5 जना अस्ट्रेलियाबाटै उम्मेदवार थिए। अध्यक्ष यहीँबाट भए, सचिव यहीँबाट भए, तपाईँको यो चाहिँ यो एरियाको चाहिँ कोअर्डिनेटर रिजनल कोअर्डिनेटर पनि यही ठाउँबाट हुनुभएको छ। भनेपछि सबै चिज मान्छेहरू चाहिँ त्यतातिर लागेको हुनाले पनि फेस्टिभल सिजन भएको हुनाले पनि त्यो गर्न नसकिएको हो। तर हामी एक्टिभ नभएर साथीहरूका बिचमा मनमुटाव भन्ने होइन, हाम्रा कार्यक्रमहरू एजेन्डाहरू आउँदैछन्। अब यो चाहिँ एउटा संस्था भइसकेको हुनाले यसले चाहिँ यसका काम गर्नु 3 चोटि मिटिङ बसिसक्यो र सल्लाहकार समिति हामीले गठन गर्नुपर्ने थियो। भर्खर गएको मिटिङमा हामीले चाहिँ 10 जनाको सल्लाहकार सभा गठन गरेका छौँ र अनि त्यस किसिमले अब नारीहरूको सशक्तिकरणको निमित्त नारी विङ्स एउटा खडा गरेका छौँ। त्यस किसिमले हामीले काम चाहिँ गरेका छौँ। अब अहिले यो फेस्टिभल सिजन भएको हुनाले त्यो बाहिर त्यसरी
नदेखिएको हो। भनेपछि तपाईँहरूको जुन चाहिँ स्टेप बाई स्टेप अगाडि चाहिँ बढिराख्नु भएको छ। हजुर हजुर। भनेपछि हाम्रो जुन श्रोताहरू हुन्छ जसलाई लाग्छ यिनीहरूले केही काम गरेको छैन, त्यस्तो होइन, तपाईँहरूले बिस्तारै चाहिँ अगाडि चाहिँ आउँदै हुनुहुन्छ। एकदम आउँदैछौँ र हामी मलाई लाग्छ 2-3 हप्तापछि एउटा सबै यहाँ भएका नेपालीहरूलाई एकत्रित गरेर एउटा कार्यक्रम राख्दैछौँ र उहाँहरूको सुझाव सल्लाह लिएर कसरी अब एनआरएलले अगाडि जान सक्छ। यो साँच्चै भन्नुपर्दा अर्को पनि एउटा समस्या हामीलाई के थियो भने यो नेपालमा पनि दर्ता भएको संस्था थिएन, अर्को साउथ अस्ट्रेलियामा पनि दर्ता भएको छैन र यसले हाम्रो एकाउन्ट खोल्न पनि सकिरहेका छैनौँ कि। त्यो अवस्थामा केही कार्यक्रमहरू गए केही पैसा आयो भने कहाँ राख्ने, यस किसिमका समस्याहरू पनि भएको हुनाले अब कसरी अगाडि बढ्ने भनेर साथीहरू सबैलाई जम्मा गरेर यहाँ एकचोटि हामीले प्रोग्राम गर्ने निकट 2-3 हप्ताभित्र नै त्यो सोचिरहेका छौँ। भनेपछि रमेशजी मलाई लाग्छ तपाईँले सञ्जीवजीको प्रश्नमा प्रश्न पारिदिनु भयो र हाम्रो पनि जिज्ञासा अलिकति खुलस्त बनाइदिनु भयो होइन, जिज्ञासा पुरा भयो। र जस्तै अब यसको बारेमा अलिकति पछाडि हामी कुरा गर्ने नै छौँ, तर पनि मेरो जिज्ञासा अझै पनि के छ भने तपाईँले भन्नुभयो नि पुराना सङ्घ संस्थाहरू जति छ उनीहरूले गरिरहेको कार्यक्रम गर्नको लागि उनीहरू अझै इच्छुक छन्, त्यसमा पनि हामीले कुनै बाधा अवरोध गर्नेवाला पनि हामी छैनौँ भन्नुभयो। त्यस कारण मेरो प्रश्न चाहिँ के छ भने त्यसलाई एकत्रित बनाउनको लागि कसरी पहल गर्न सक्छ अथवा के पहल गर्नेवाला छ भन्ने हो। तर त्यसमा हामी पछि आउनेछौँ श्रोताहरू। र अब हाम्रो समय भएको छ फेरि अर्को साङ्गीतिक विश्रामको, र अब फेरि हामीसँग बज्ने गीत रहेको छ। कुन छ सञ्जीवजी? यो टाढा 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 टाढा। साथी एक फेरा हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेरा गाँसिदेऊ। टाढा टाढा जानु छ साथी एक फेरा हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेरा गाँसिदेऊ। यो फुलबारी उजडिएर केही छिन बसेथ्यौ, यो फुलबारी उजडिएर केही छिन बसेथ्यौ, बहानै सही आँखामा आँसु लिएर रोएथ्यौ, लिएर रोएथ्यौ। टाढा टाढा जानु छ साथी अलमल्लिएर भुलेर बसोला, कहीँ गएर अलमल्लिएर भुलेर बसोला, कहिले कहीँ सम्झनाए रोएर टारुला, रोएर टारुला। टाढा टाढा जानु छ साथी एक फेरा हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेरा गाँसिदेऊ। श्रोताहरू टाढा टाढा
जानुहोस् साथी भन्ने गीतपछि तपाईँलाई हाका हाकीमा फेरि स्वागत गर्दछौँ र हाम्रो हाका हाकी जारी नै छ। र रङ्सी अघि मैले गीत बजाउनुभन्दा पहिला एउटा प्रश्न फेरि पनि जोड दिएको थिएँ होइन। जस्तै हामी रेडियोमा जति पनि छौँ र हाम्रो त्यसपछि हाम्रो रेगुलर श्रोताहरू जति पनि हुनुहुन्छ उहाँहरूको विचार चाहिँ हामीले के पाउँछौँ भने यसरी विभिन्न चाडपर्वहरूको अवसरमा छुट्टा छुट्टै समूहले छुट्टा छुट्टै समूहमा कार्यक्रम गर्नुको सट्टा कुनै एउटा ठाउँमा साझा कार्यक्रम भइदिएदेखि चाहिँ हामीलाई कार्यक्रममा सहभागी हुन पनि सजिलो हुन्थ्यो, कार्यक्रमको शोभा पनि बढ्थ्यो र प्लस नेपालीको पहिचान यो हो भनेर देखाउन पनि सजिलो पर्ने थियो भन्ने जिज्ञासाहरू र त्यो गुनासोहरू हामीले धेरै सुनेकै हो र हामीहरूको पर्सनल गुनासो पनि त्यही नै हो। त्यसबारेमा कुराकानी गर्दाखेरि तपाईँले भन्नुभयो कि उहाँहरूको जुन एउटा लेगेसी छ, उहाँहरूले प्रतिस्थापन गर्नुभएको चलन त्यसलाई क्रमभङ्ग गर्ने तयारीमा उहाँहरू हुनुहुन्न भनेर भन्नुभयो। तर त्यसलाई कुनै बिन्दुमा गएर त एउटै कार्यक्रम बनाउनै पर्छ नि होइन र? जस्तै अब त्यसमा के छ, एनआरएन अलिकति जोडतोडको साथ जानुपर्ने हो कि होइन? अब रोनासी जस्तो अब चाडपर्व मनाउने कुराहरू सबै एक ठाउँमा आएर मनाउन सकेला भन्ने कुरोमा मलाई आफूलाई नै विश्वास लागेको छैन। होइन, चाडपर्व एक ठाउँ मनाउने भन्नु खोजेको होइन मैले। जस्तै अब दसैँ आयो भने दसैँको टिका सबैले एक ठाउँ लगाउने त्यो मेरो उद्देश्य होइन होइन। तर जस्तै दसैँको उपलक्ष्यमा भनौँ न, कसैले सांस्कृतिक कार्यक्रम गर्ला, कसैले चियापान कार्यक्रम गर्ला होइन। जस्तै तिहारमा पनि अब देउसी भैलोको कुरा आउला होइन। त्यसपछि पनि विभिन्न चाडपर्वहरू छन्, त्यो बारेमा भन्नु खोजेको। जस्तै कुनै चाडपर्वमा विशेष रूपमा बसेर एक ठाउँ बसेर दाल भात मासु खाने त्यो हिसाबमा चाहिँ भन्नु खोजेको होइन मैले। अब पक्कै पनि अब ती तपाईँले भनेको कुरा एकदम राम्रो कुराहरू हुन्। यसलाई चाहिँ मनन गरेर यसलाई चाहिँ कसरी एक ठाउँमा गर्न सकिन्छ, एउटै ठाउँमा सबैलाई ल्याएर कसरी गर्न सकिन्छ भनेर हामीले पनि सोच बनाएका छौँ। केही साथीभाइहरूसँग कुरा पनि गरेका छौँ। मैले अघि भने जस्तै अब सबैले पहिलेदेखि सुरु गरेर सकेको हुनाले हामीले पोहोर पनि गरेको, मैले कुरा गर्दा पाएका मैले चाहिँ जे फिडब्याक पाएँ त्यो अनुसारमा पहिला पनि गरेको हो भनेर भनेको हुनाले अब हामीले दबाब दिन पनि अलि मिलेन। बिस्तारै उहाँहरूले पनि सबै यो कुरालाई रियलाइज गर्दा अब तपाईँहरू जस्तो यो सञ्चार माध्यमले पनि यी क्वेसनहरूलाई नै पुटअप प्रत्येक पटक यो समाजमा भएका चाहिँ यो एडिलेडमा भएका यो समाजमा भएका प्रबुद्ध व्यक्तिहरू सबैसँग यो प्रश्नलाई चाहिँ तपाईँले राख्नुभयो भने त्यसले मलाई लाग्छ त्यसपछि चाहिँ सायद केही काम गर्छ कि जस्तो मलाई भनेपछि लाग्छ। अब पर्खर हेरेको नीति नै लगाउनु पर्यो होइन? पर्खर हेर त अब अवश्य लाग्ने भयो, किनभने यति पहिलादेखि उनीहरूले गरिरहेको काम एकैचोटि रोक भन्नको लागि अलि गाह्रो नै भयो। सबै सम्बन्ध बिग्रिने डर पनि भयो। सबै यो भोलिन्टियर संस्थाहरू हुन्, भोलिन्टियर हिसाबले मान्छेहरू लागिरहेका छन्। त्यही भएर अलि समय त पक्कै लिन्छ होला जस्तो लाग्छ मलाई। अनि रौनकले भन्नुभएको कुरामा मलाई एकदमै मेरो पनि गुनासो त्यही हो। जस्तै अब तपाईँहरूको मैले पहिले पनि क्वेसन सोधेको थिएँ। जस्तै अब जति पनि कार्यक्रम हुन्छ नि त्यहाँ चाहिँ अब फर इक्जाम्पल रेडियोबाटको आवाज सेवा होइन, अथवा एक्टिभ डान्स प्रोग्रामको अर्गनाइज गर्ने हुन्छ के अरे एसजिआई त्यस्तो ब्यानरहरू देखियो होइन, मान्छेहरू एक्टिभ भएको देखियो, फ्लोरमै देखियो। त्यो एनआरएनको केही पनि त्यसो भूमिका देखिएन। अनि त्यो क्वेसन किन आएको हो भन्ने सोद्धा अब कतिले के भन्छन् भने एनआरभित्र नै आफै गुटबन्दी जस्तो छ होइन, त्यहाँ पनि पोलिटिक्स आइसकेको छ। कसैले काङ्ग्रेसको झन्डा बोकेका छन् भने कसै माओवादीतिरबाट छन् होइन। त्यो भएर उनको आफ्नै एजेन्डा जे जस्तो भए पनि भित्र मनमुटाव छ भन्ने कुरा हुन्छ। त्यही भएर पनि यो के अरे यो कार्यक्रमलाई उनीहरू चाहिँ त्यति चाहिँ सकारात्मक रूपमा ल्याउन सकेका छैन भन्ने छ। त्यो कुरामा तपाईँले के भन्नुहुन्छ त्यो कुरालाई? अब भन्नको लागि बाहिर के भन्छन् भन्ने कुराको पछाडि त लाएर सकिँदैन सञ्जीवजी होइन। तर कुरो के हो भने यो काङ्ग्रेसको झन्डा बोकेका छन्, एमालेको झन्डा बोकेका छन् अथवा माओवादीका झन्डा बोकेका छन् भने यो भन्ने कुराहरू खालि आरोपको लागि आरोप मात्र हो। कसैले पनि त्यसरी झन्डा बोकेको छैन। हो मैले अघि नै मैले भनिसकेँ, मान्छे चाहिँ के भने राजनीतिक प्राणी हो। अवश्य कुनै न कुनै चाहिँ के भने पार्टीसँग राजनीतिक आस्थासँग ऊ जोडिएको हुन्छ। तर एनआरएन भित्र आएपछि त्यो पार्टीगत राजनीतिको हेड फुकालेर सबै आएका छन्। र अर्को कुरो के छ भने 2 वर्षको कार्यकाल हो। 2 वर्षको कार्यकालमा यदि कसैले केही पनि गर्न सकेन भने एकजना म कोअर्डिनेटर अथवा अर्कोजना सचिव मात्र बदनाम हुने, उपाध्यक्ष मात्र बदनाम हुने होइन, सबै पुरै टिम बदनाम हुने हो। त्यसकारण कसैका बिचमा मनमुटाव भएर भित्रै आपसमा मनमुटाव भएर काम गर्न सकिरहेका छैनन् भन्ने कुरो गलत हो। कसैका बिचमा पनि त्यस्तो किसिमको मनमुटाव छैन। किनभने आफैलाई आफै बदनाम गर्न त कोही पनि चाहँदैन, आफैलाई आफै असफल हुन त कोही पनि चाहँदैन। ल त्यही भित्र भएका 9 जनाहरूमध्ये भोलि कसै अर्कालाई कोअर्डिनेटर हुन मन लाग्ला अथवा अस्ट्रेलियाकै अध्यक्ष हुन मन लाग्ला, अहिले यो कार्यकालमा हामीले केही पनि गरेर देखाउन सकेनौँ भनेपछि भोलि त यो ठाउँका भएका मान्छेहरूले उसलाई पनि त्यो प्रश्न गर्छ नि। त्यसकारण यो चाहिँ के भने खालि आरोपको लागि आरोप मात्र हो। हामी बिचमा त्यस्तो कुनै समस्या छैन। तर तपाईँ एउटा उखान छ नि, हावा नचली पात हल्लिँदैन भन्ने, त्यसलाई कसरी लिनुहुन्छ?
अनि हावा नचले पात त हल्लिँदैन भन्ने उखान छ होइन। तर कुरो के छ भनेपछि हावा कहिले कहिले हावा नचल्ने हो भनेपछि सास फेर्न पनि गाह्रो हुन्छ। त्यो पात पतिङ्गरहरूलाई पनि पुरानो भइसकेको पात खस्नको निमित्त पनि हल्का हावा चाहिँ चल्नुपर्छ होइन। तर त्यो हावा चल्ने बित्तिकै पात हल्लिने बित्तिकै त्यो बुटोलाई नाश गर्नको निमित्त आएको हो भनेर बुझ्नु भएन कि त्यसले चाहिँ त्यसको स्वच्छन्दताको लागि पनि हावाको आवश्यकता पर्छ। भनेपछि अहिले तपाईँहरूको चुनावमै जाउँ। अस्ति जुन तपाईँको गत जुन जुलाईमा भयो क्यारे होइन, मलाई स्मरण भएअनुसार जस्तो जुन ग्लोबल्ली चुनाव चाहिँ अहिले पहिल्यै भएको हामी डिस्कस गरिसक्यौँ। पाँचौँ समीकरणसम्म चाहिँ नि निर्विरोध भयो। यहाँ नहुनु कारण चाहिँ नि तपाईँको जो निर्विरोध भएन नि, जुन चाहिँ नि उम्मेदवारी जस्तो चुनावी प्रक्रियाद्वारा भयो, यो हुनुमा राजनीति जोड्नु कतिको जायज छ? यो अहिले जायज जस्तो त्यति लाग्दैन अशोकजी हो होइन। कतिपय मान्छेहरू गुनासो गर्छन् क्या, त्यो अरू सङ्गठनमा भएका मान्छेहरू हामीलाई चाहिँ भन्छन् यस्तो कुराहरू सोधिदिनु होला है भनेर पनि हामीलाई इन्फर्मल मेसेजहरू आएको थियो होइन, त्यही भएर जोड्न चाहेको। एकदम सही कुरो। कति कुरोहरू त के हुन्छ भनेपछि अब एक ठाउँ कसैले कुनै सन्दर्भमा कुनै कुरो भनेको हुन्छ, त्यो अर्कोले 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 हुँदै हुँदै जाँदा बङ्गिएर त्यो वास्तविकता के थियो त्योबाट पुरै चाहिँ त्यो भ्रमित भएर बेग्लै कुरो अर्को ठाउँ पुगेको हुन्छ। त्यस आधारमा 5 जना उम्मेदवार भएर 5 जना मध्ये 2 जना मात्र उम्मेदवार हुनु पनि एक किसिमको समझदारी हो नि। त्यसलाई त्यसरी पनि हेरौँ न, 5 जना उठेको भए बेग्लै कुरो हुन्थ्यो। 2 जना मात्र उठे, 2 जना मात्र उठ्ने बित्तिकै 2 जना नै राजनीतिक पार्टीका मान्छे हुन्, राजनीति घुसेको हो। एनआरएनको अध्यक्ष हुनुको लागि राजनीति भयो। ओके, कसले भोट मागे, यति 65 देशका 50 देशका मान्छेहरू प्रतिनिधि पुगेका थिए, झन् 1000 जना भन्दा बढी मान्छेहरू त्यहाँ प्रतिनिधि छन्। त भोट माग्नको निमित्त आफ्ना आफ्ना चाहिँ एजेन्डाहरू म यसो गर्छु र उसो गर्छु भन्ने कुराहरूले त्यो एनआरएन भित्रको राजनीति त त्यहाँ भयो। तर त्यो पार्टीगत राजनीति, नेपालको पार्टीगत राजनीतिलाई त्यहाँभित्र जोड्नु त्यति सान्दर्भिक हुन्छ जस्तो लाग्दैन। भनेपछि अहिले पछिल्लो चुनाव र राजनीति त्यति चाहिँ नि घुसेको छैन भन्ने तपाईँको बुझाइ। अब अलिकति यो मलाई पनि सानैदेखि लागेको के कौतूहलता हुन्छ नि, यो नागरिकता जुन छ नि, जस्तो अहिले यो जस्तो अहिले नेपाल यो एडलेडमा हेर्दाखेरि तपाईँको सबैले रेजिडेन्सीहरू ग्रान्ट गरिसकेका छन्, अब नागरिकताको प्रोसेसमा छन् जस्तो लाग्छ मलाई होइन। जस्तो अस्ट्रेलियन नागरिकता लिएपछि फाइदा त अवश्य नै छ, थुप्रै फाइदाहरू छन् होइन, तर बेफाइदा के रहेछ तपाईँको बुझाइमा नेपालको हकमा? अब नेपालको हकमा बेफाइदा त के छ भनेपछि सबभन्दा पहिला त हामी नेपालमा जाँदा भिजा लगाएर जानुपर्छ। हजुर, हामीले हाम्रो देश हो भन्नबाट पनि अर्काको देशमा एक किसिमले जन्मेका हामी भए पनि यो देशको नागरिकता लिइसक्यौँ, त्यो देशको हामीसँग नागरिकता छैन भने त पक्कै अर्को देश हो, त्यो देशमा हामी भिजा लगाएर जानु पर्यो। हाम्रो भोटिङ राइट्सहरू सकियो होइन। त्यस किसिमले चाहिँ अब यस किसिमका बेफाइदाहरू त पक्कै हुने नै भयो समग्रमा। रमेशजी लगभग लोकलमै 87 सिलाइमा हौ होइन। यो जुन तपाईँले अब तपाईँको कार्यावधि कति महिना बाँकी छ? कति वर्ष? 1 वर्ष 6 महिना 7 महिना? चान्चुन 1.5 वर्ष। तपाईँको यो के अरे यो लोकल जुन भन्नुभयो नि 3 साताभित्र चाहिँ हामी एउटा मिटिङ गर्दैछौँ, 3 साताभित्र। त्यसै 3 महिनाको एजेन्डा सोध्दा 3 महिनाभित्र तपाईँले के कार्य गर्न चाहन्छ, एनआरएनले यो गर्न चाहन्छ भन्न सक्नुहुन्छ? जुन चाहिँ हाम्रो नेपाली कम्युनिटीलाई, लोकललाई होइन, लोकल हाम्रो यहाँ साउथ वेस्टमा बस्ने मान्छेलाई विश्वास होस् एनआरएन साँच्चीकै अब उठेको छ, सुतेको छैन। तपाईँले के एउटा 4वटा मलाई चाहिँ पोइन्ट दिनुहोस् होइन, म यो 2 महिनाभित्र यो कार्यक्रम चाहिँ गर्दैछु। अब सबैभन्दा पहिलो कुरो त यो तपाईँको गएको जुलाईदेखि यता 2-3 महिना भित्रमा हामीले एउटा कार्यक्रम त गरेर नेपाल पैसा नै पठाइसक्यौँ त्यो बाढी पीडितको लागि। अब रह्यो अरू कार्यक्रमको लागि। अब एउटा कार्यक्रम मैले यो वास्तवमा एनआरएनले नेपाल प्रमोट गर्ने पनि भएको हुँदा र हामीले यहाँ पनि हाम्रो आफ्नो कल्चरलाई बचाउनु पर्ने भएको हुँदा एउटा फुड फेस्टिभल, नेप्लिज फुड फेस्टिभल र संस्कृति सँगसँगै एउटा कल्चर प्रोग्राम गर्ने मेन प्रोग्राम फोकस त्यसमा गरिरहेका छौँ हामीले। यहाँ अस्ट्रेलियनहरूलाई पनि बोलाएर हाम्रो चाहिँ के भने फुड र हाम्रो कल्चरको बारेमा उनीहरूलाई बताउने एउटा त्यो कार्यक्रम छ। अर्को चाहिँ के छ भने यो अनाथको लागि खुत्रुके भन्ने छ। नेपालमा भएका जसले पढाइसम्म पहुँच छैन, अनाथ मानिसहरू उनीहरूलाई चाहिँ केही गर्न सकिन्छ कि भनेर सबै घरमा चाहिँ बालबालिका जुन घरमा छन् नानीहरू उनीहरूलाई एउटा खुत्रुके हामीले बाँड्ने र त्यसमा चाहिँ जति पैसा जम्मा हुन्छ 3 महिनामा कलेक्ट गरेर त्यसलाई चाहिँ अब ठाउँ त अहिले तोकेका छैनौँ, त्यसको सर्वेक्षण गरेर कुनै ठाउँमा हामीले चाहिँ अनाथहरूलाई दिने।
जस्तै तपाईँले भन्नुभयो होइन अनाथको लागि खुद्रुके त्यो एकदमै राम्रो कार्यक्रम हो जस्तो लाग्यो मलाई त्यसको अभिप्राय सुन्दाखेरि पनि। तर पनि मेरो जिज्ञासा चाहिँ के छ भने जस्तै विभिन्न सङ्घ संस्थाहरू विभिन्न विदेशमा देशहरूमा खुलेका छन्, नेपाल बाहेकका देशहरूमा भनौँ, र अस्ट्रेलिया पनि विभिन्न त्यस्ता सङ्घ संस्थाहरू छन् यो गैर आवासीय नेपाली सङ्घ लगायत। र उनीहरू सबैको एउटा समान धारणा चाहिँ के रहेको हुन्छ भने नेपाललाई प्रमोट गर्ने, नेपाललाई सहयोग गर्ने। जस्तै अब नेपाललाई यदि सहयोग नै गर्ने हो भने त्यो विभिन्न संस्थाहरू रहेर छुटिएर जान के जरुरी छ? जस्तै अब सबैलाई एउटै धागोभित्र बाँधेर गोलबन्द भएर जान नसकेर यो जस्तै गैर आवासीय नेपाली सङ्घ त्यसपछि अरू विभिन्न सङ्घहरू त्यसरी खुलेको। अब अरू सङ्घहरूको कस्तो छ भनेपछि यो चाहिँ एनआरएन ग्लोबल वाइज भयो, अरू कुनै सङ्घ संस्थाहरू छन् भने कि त ती स्टेटमै सीमित छन् अथवा धेरैभन्दा धेरै त्यो एउटा देशमा मात्र सीमित भएका छन्। यसले चाहिँ हाम्रो संसारभरि भएका नेपाली अथवा अहिले सार्क मुलुकलाई छोडेर त्यो बाहेकका अरू संसारभरि छरिएर रहेका नेपालीहरूको आर्थिक अथवा चाहिँ उनीहरूको चाहिँ सिपको कुरो आयो, बौद्धिक कुरो आयो, त्यसलाई चाहिँ के भने एक ठाउँमा ल्याएर संयुक्त रूपमा हामीले चाहिँ नेपालमा त्यसलाई चाहिँ युज गर्न सक्छौँ भन्ने उद्देश्यले संसारभरिका नेपालीहरूलाई चाहिँ के भने एक छक गरेर तिनीहरूलाई तिनीहरूको शक्तिलाई चाहिँ नेपालमा युज गर्न सकिन्छ भन्ने उद्देश्यले यो गठन भएको। त्यही भएर एनआरएनको आवश्यकता त्यसकारण भएको हो। हजुर, भनेपछि अब जुन यो विश्व सम्मेलन को अवधिमा हुने चुनाव थियो त्योतर्फ अलिकति फेरि मोड्यौँ र हामीले अघिल्लो कार्यक्रममा पनि अशोकजी र मैले हामीले के कुरा गरेका थियौँ भने जस्तै एउटा समाचार ब्लगमा आए अनुसार एनआरएनको चाहिँ यो कुराहरू नराम्रो छन् भनेर त्यहाँ लिस्ट आउट गरिएको थियो। त्यो मध्ये एउटा दुईवटा पोइन्ट चाहिँ धन सम्पत्तिसँग जोडिएको थियो। जुन एनआरएनको अध्यक्षमा प्रत्याशीहरू हुनुहुन्छ उहाँहरू सबै चाहिँ कुनै न कुनै हिसाबमा एकदम धनाढ्य रूपमा स्थापित भएका व्यक्तिहरू हुनुहुन्छ भनेर लेखिएको थियो र त्यो यसो सरसर्ती हेर्दाखेरि त्यो साँचो पनि हो। र अब त्यसको भित्री तर्क खोताल्दाखेरि त्यो एउटा एकदम के भन्छ संयोग मात्र हो अथवा धनीहरू अथवा पैसावालाहरू मात्रै त्यहाँ जानु पाउने व्यवस्था हो अथवा त्यो पोस्टको जुन एलिजिबिलिटी छ होइन त्यसको लागि चाहिँ यो मान्छेले सर्टेन यति खर्च गर्न सक्नुपर्ने अथवा यति आम्दानी भएको हुनुपर्ने भन्ने त्यस्तो केही छ? अब धनी मान्छे मात्रहरू भनेर यसलाई कुनै चाहिँ के भने त्यस्तो ब्यारियर त यसमा छैन। तर यो कार्यक्रमलाई यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरोहरू जसले चाहिँ के भने अब हामी समस्या भएर नै देश छोडेर विदेशमा आयौँ। विदेशमा आएर हामीले हाम्रो हैसियतलाई एउटा चाहिँ आफ्नो जीविका पुरा गर्ने बाट माथि ल अब हामी देशमा भएका मान्छेलाई पनि केही गर्न सक्छौँ भन्ने जसको हैसियत जसले बनाउन सक्छ बनाएको छ उनीहरूको दिमागको उपज हो कि ल अब संसारभरिका मान्छे नेपालीहरूलाई एकत्रित गरेर यसलाई अगाडि लैजाउँ भन्ने हिसाबमा। त्यसकारण मलाई के लाग्छ भने यो विदेशमा बसेर नेपालमा सहयोग गर्नको निमित्त त अवश्य धनी त हुनैपर्छ होइन। धन छैन भनेपछि कसरी हुन्छ? धनका साथसाथ बौद्धिक कुरो छ, सिपका कुराहरू छन्। किन नयाँ नयाँ ठाउँमा नयाँ नयाँ किसिमको सिपहरू नयाँ नयाँ किसिमको टेक्नोलोजीको बारेमा जसले जानेको छ त तिनीहरूले त्यो टेक्नोलोजीको बारेमा सिपका कुराहरू र आदि इत्यादि कुराहरू पुर्याउँछन् भने धनी भएका मान्छेहरूले त्यसलाई फेसिलिटेट गर्ने लगानीका कुराहरूमा ठुल्ठुला नेपालमा परियोजनाहरू बनाउनको निमित्त मलाई लाग्छ यो धनी र बौद्धिक वर्गहरू सिप भएका मान्छेहरूको सबैको मिश्रणले मात्र हामीले एनआरएनले लिएको उद्देश्यलाई पुरा गर्न सक्छौँ। त्यसकारण यो धनी मात्र भनेर यसलाई चाहिँ त्यति मात्र भन्दा यो अपुरो रहन्छ। यसलाई चाहिँ एक किसिमले चाहिँ यसको चाहिँ जुन गति हो त्यसमा अवरोध आउँछ भन्ने जस्तो लाग्छ मलाई। अहिले तपाईँले सुरुमा भन्नुभयो मेरो प्रश्नको जवाफमा होइन जस्तै नेपालमा जति गर्ने विचार लिएका थियौँ नेपालमा हुँदा त्यो गर्न नसकेर चाहिँ हामी विदेशमा आएका हौँ भनेर भन्नुभयो र त्यस हिसाबमा गैर आवासीय नेपाली सङ्घमा पनि आबद्ध हुनुहुन्छ कतिपय नेपालीहरू र उहाँहरूको एनआरएनको अहिले उद्देश्य चाहिँ नेपाललाई प्रमोट गर्ने अथवा नेपालमा केही गर्न नसकेर चाहिँ विदेश आएको हो। तर अब चाहिँ उहाँहरूको विचार के छ? नेपालमा केही गरिदिने, नेपाललाई सहयोग गर्ने। त्यो अलिकति विरोधाभासपूर्ण भएन? होइन, त्यो विरोधाभासपूर्ण भएन रोनाजी। जस्तो अब हामी अहिले यहाँ बसिरहेका छौँ, तपाईँहरूले चाहिँ यो एफएम चलाउनु भएको छ आवाज एसए र तपाईँहरूले आफूले गरेको कामबाट फुर्सद निकालेर यो टाइम यो यसमा लाएर आफ्नो नेपाली भाषालाई जगेर्ना गर्दै हुनुहुन्छ। यो त यदि तपाईँहरूलाई चाहिँ आफ्नो कामबाट नै खानको लागि पुग्दैन थियो, आफ्नो परिवार पाल्न पुग्दैन थियो भनेर आज हामी यो एफएम त यहाँ सञ्चालन गर्न सक्दैन थियौँ नि। त्यहाँबाट हामी माथि उठेर बल्ल यो एफएम यो स्तरमा मात्र सोद्धा पनि हामीले एफएम चलाउन सकिरहेछौँ। यसै किसिमले हामीभन्दा अलि माथि उठेकाले माथिल्लो कुराहरू गरिरहेका हुन्। त्यसकारण यो सबैको मिश्रण हो। तपाईँहरूमा सिप थियो, ज्ञान थियो, नेपालमा पनि तपाईँहरू पत्रकारिता लाइनबाट आउनुभएको, एफएम लाइनबाट आउनुभएको थियो। यो
गर्न सक्नुभयो र सिप र आर्थिक दुइटैको मिश्रणले मात्र हामी सफल हुन सक्छौँ जस्तो लाग्छ। त्यसो भए रमेश यसरी भन्नु मिल्छ जुन हामी तपाईँले भन्नुभयो नि धनाडा नै अब अहिले अग्रपन्थीमा छन् होइन, उनीहरूको उपज हो, उनीहरूकै बौद्धिकले गर्दा यो चाहिँ एनआरएन भएको हो। यसो मतलब एनआरएनको जुन मेन उद्देश्य पैसा कमाउने त होइन नि, जुन ठुल्ठुलो मान्छेहरू छ नि, जुन उनीहरूको बुद्धि छ अब चाहिँ यहाँ बसेर पैसा कमायो नेपालमा गएर पनि इन्भेस्ट गरेर पैसा कमाऊ भन्ने उद्देश्य राखेको त होइन। अब मान्छे व्यापारी मान्छेले पैसा कमाउने उद्देश्य होइन, म पैसा कमाउनलाई होइन च्यारिटी गर्नको लागि हो भनेर कसैले काम गर्दैछ भनेर आजको टाइममा भन्छ भने म त्यो कुरो विश्वास गर्दैन। व्यापार गर्ने तर नेपाल जस्तो देशलाई त लगानीको आवश्यकता छ। विदेशमा कमाएको पुँजी नेपालमा लगेर कसैले लगानी गर्छ भने त त्यो नै उसले चाहिँ नेपालको लागि धेरै ठुलो काम गरेको। अहिलेको अवस्थामा नेपालमा लगानी गर्न मान्छेहरू नगइरहेको अवस्थामा एनआरएनमा लागेका अथवा विदेशमा भएका नेपालीहरूले अलिअलि पैसा पनि लगेर नेपालमा चाहिँ लगानी गरे भने त्यसले त नेपालको लगानी गर्ने माहौल बन्छ र त्यसले चाहिँ पक्कै नेपाललाई सपोर्ट गर्छ र व्यापारले चाहिँ घाटा खाएर काम गर्नलाई त जान्छ जस्तो मलाई लाग्दैन। होइन, तर जस्तै अब लगानी गर्ने भन्दाखेरि जसले जे लगानी गरे पनि त्यसको प्रतिफलको आशा त हुन्छ अवश्य। त्यही त मैले अघि त्यही कुरो भने। जस्तै मैले करेसाबारीमा खुर्सानीको बोट लगाएँ भने त्यो खुर्सानी चाहिँ अरू कसैले टिपेर त्यसको आशा पनि अथवा त्यसको फलको आशा पनि एनआरएनले नै गरेको हुन्छ भनेपछि त नेपालमा लगानी त गर्ने हो होइन, लगानी गर्नलाई त केही रोकटोक भएन। तर त्यसबाट हुने जुन आम्दानी छ त्यो त फेरि पछि आफ्नै खल्तीमा राखेको जस्तो देखियो नि। त्यो त हो र तर रोजगारी त्यसले बढायो नि नेपालमा, त्यो पैसा विदेशको पैसा नेपालमा गयो र त्यहाँ चाहिँ के भने रोजगारीको अवसर बढायो, त्यसले गर्दा त्यहाँको व्यापार बढ्यो। यस किसिमले लगानीले कस्तो भने विदेशीले कुनै कम्पनीले पैसा लगायो भने पनि त्यसको बेनिफिट त उसैले ल्याउने हो, तर त्यहाँ भएका मान्छेहरूलाई रोजगारी दियो भने त त्यहाँ चाहिँ के भने त्यसले चाहिँ के भने नेपालको विकास त्यसरी हुने हो। हामीले गाउँठाउँका जनताहरूले सबैले काम पाउँछौँ, काम पाएपछि उनीहरूको स्तर बढ्छ, स्तर बढेपछि त विकासको त त्यसरी हुने हो नि। भनेपछि रोजगारी चाहिँ दिने हो तर त्यसबाट हुने नाफा चाहिँ नेपालमा छोड्ने चाहिँ होइन। अब त्यो नाफाले चाहिँ अर्को कुनै लगानी अर्को ठाउँमा लगानी लगाउँछ होला। यो त अब आर्थिक कुरो त यो चाहिँ रोलेट हुने कुरोहरू हो। एउटा कुनै ठाउँमा पैसा उद्योगमा पैसा लगाएर त्यहाँबाट प्रफिट आयो भने अर्को उद्योग खोल्छ उसले र चाहिँ त्यसले गर्दा चाहिँ किन हामी यहाँ रोजगारीको बढ्छ र हाम्रो उत्पादन जस्तो नेपालमा उत्पादन भएको विदेशमा जान्छ भने त्यसमा ट्याक्स लगाएर गभर्मेन्टले पैसा पाउँछ। यो एक किसिमले त साइकलको कुरो न हो। भनेपछि एनआरले यसो भन्दा हुन्छ मलाई देशप्रति माया छ भन्नुभन्दा होइन, मलाई चाहिँ के अरे मेरो बिजनेसप्रति माया छ होइन, म नेपालमा इन्भेस्ट गर्छु, म पैसा कमाउँछु, मलाई ठाउँ चाहिएको छ भन्नु खोया त होइन एनआरले। त्यो होइन, अब विदेशमा कमाएको पैसा लगाएर म नेपालमा जोगी हुन्छु भन्ने पनि त्यसको उद्देश्य त हुन सक्दैन नि। विदेशमा भएका जसले पैसा कमाउन आएका छन् तर त उनीहरूले चाहिँ यहाँ कमाएको पैसा नेपालमा लगेर जोगी हुन त कोही पनि जाँदैन। तर मैले अघि नै जुन कुरो के भने त्यहाँ तपाईँको सबैभन्दा पहिलो कुरो त अहिले चाहिँ हामीसँग पैसा नै छैन, पुँजी नै छैन। त्यो पुँजी नै लगाउनको निमित्त यदि नेपालीहरू कसिएर लाग्छन् होइन, जस्तो हाम्रो तपाईँको चाहिँ के भने अब यो अत्यधिक लोड सेडिङको अवस्था छ। रमेशजी तपाईँले हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। श्रोताहरू, हामीसँग आजको लागि कार्यक्रमको जुन समय निर्धारित थियो त्यो सकि नै सकेको छ र जानुभन्दा पहिला म रमेशजीलाई फेरि एउटा छोटो क्वेसन सोधिहाल्छु र त्यसको एक शब्दमा मात्रै जवाफ दिनु होला। एनआरएन अन्तर्गतको जुन अस्ट्रेलिया च्याप्टर छ त्यसको चाहिँ अध्यक्ष बन्ने आकाङ्क्षा तपाईँको छ कि छैन? अहिले तत्काललाई छैन। हजुर रमेशजी, त्यसको लागि धेरै धेरै धन्यवाद। र श्रोताहरू, यति बेलासम्म हामीलाई सुनेर साथ दिनुभयो, हामीसँगै चलिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र अब आउने हप्ता फेरि भेट्ने बाचा गर्दै हामी कार्यक्रमबाट सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।